एउटै मात्रै किसिमको घटना हुँदैन नेपालमा, विभिन्न विपदहरू दोहोरिराख्ने हुँदाखेरि चाहिँ फरक फरक विपदमा सोलुकुम्बुको गर्थ्यो, हुम्लामा त हामीले गर्थ्यौँ, मनै गर्थ्यो कमान्डर गर्थ्यो, अब हुम्लाको गाडी दुर्घटनामा त्यहाँको पनि आफ्नै किसिमको अब त्यो खोला छ होइन, ऱ्यापिडली बगेको अस्ति अस्ति गाउँपालिकाको उपाध्यक्ष सहित खसेको गाडी त्यो त्यति हाई करेन्टमा बगेको माथिदेखि डाउनवर्ड स्लोपिङ भएको फ्लो भएको त्यो अहिलेसम्म अब जिपहरू छैन, पछि चाहिँ उपाध्यक्षको चाहिँ एउटा सब खेला पऱ्यो, त्यो पनि धेरै टाढा रहेछ त्यो सबहरू, एउटा मैले चाइना ट्रेनिङ गरेको छु, त्यो 15-20 दिनको ट्रेनिङ चाहिँ 20 दिनको ट्रेनिङ चाहिँ त्यो 73 सालमा हो, त्यो 73 सालमा त्यसमा यही सर्च एन्ड रेस्क्यु सम्बन्धी नै यही उद्धार सम्बन्धी नै कतिजना सहभागी हुनुहुन्छ छुट्टै, अब त्यसमा त अब यस्तो थियो सेक्युरिटी फोर्सको भनेर चाहिँ सशस्त्रबाट 3 जना थियो, सेनाबाट 3 जना, पुलिसबाट 3 जना, अरू सबै गृह मन्त्रालयका अरू अरू मन्त्रालयका अरू सब किसिमको मिक्सअप ट्रेनिङ होइन, नगरे त धेरै नै, अब त्यहाँ त सिमुलेसन एक्सर्साइज भनेर नमुना त्यस्तै बनाएको छ होइन, प्लस उद्धार गर्ने तरिकाहरू पनि उहाँहरूको टनेलहरूबाट कसरी उद्धार गर्ने, अन्डरग्राउन्डभित्र कुदिएपछि भित्रभित्रै कसरी टनेलमा उद्धार गर्ने भन्ने टेक्निकहरू केही त धेरै अब इक्विपमेन्टहरू नै उनीहरूको त अब त्यो टिमै त्यस्तै छ होइन, अर्को बेस भनेरै बनाएर एउटा पुरै एरियामा नै पुरै हल्लाइदिन्छ, स्ट्रक्चरै अन्तको त्यसको हेरेर ठ्याक्कै त्यस्तै भत्किएको घरहरू बनाएको छ अनि एक्सर्साइजहरू गर्छन् सौरै खाली गराएको थियो नि दादा, खाली गराएन भने त साह्रो सेन्डुको हो यो, सेन्डु खाली गराएको होइन, सौरै खाली गराएको त्यस्तो छ, अब विदेशीहरूसँग प्रविधि छ, शिक्षा छ, त्यही अनुसार हजुर कहिले अप्ठ्यारै अप्ठ्यारो मर्ने एकदम लास्ट आफ्नै लागि लास्ट गएको कहिले छैन हुनुभयो, ठ्याक्कै आफै व्यक्तिगत रूपमै अब लास्टै भयो भने जस्तो चाहिँ त्यस्तो फिल भएको छैन, तर पनि कति व्यवस्थामा अब चाहिँ गाह्रो छ है भन्ने अवस्था चाहिँ धेरै, भूकम्पमा एउटा बच्चा बचाएको होइन काठमाडौँ 6 दिन 120 घन्टा पछि पेम्बा तामाङ भन्नेलाई 15 वर्षको थिए, उसलाई चाहिँ गङ्गापुरबाट निकालेको त्यो हाम्रो टिमले चाहिँ निकालेको, पेम्बा तामाङ र ऋषि खनाललाई 4th दिनमा निकालेको हो, तर्का खाँचीको ऋषि खनाल, पेम्बा तामाङ चाहिँ नुवाकोटको, हामीले चाहिँ 15 वर्षको थियो, 6 दिनपछि 120 घन्टा पछि निकालेको, ऋषि खनाललाई 4 दिनमा निकालेको, यो चाहिँ अर्का खाँची ऋषि खनाले त गरिराख्नुहुन्छ, रेगुलरली फोन गर्नुहुन्छ, अब उहाँले अब ऊ चाहिँ उसले पनि कोरसम्म चाहिँ गर्थ्यो, अथवा चाहिँ थाहा छैन, अब अलिकति त्यो गङ्गापुरतिरै बसिरहेको हुन्छ भन्ने सुनिन्छ, म गएको बेला यसो भेट्न खोज्छु, भेट्दैन भेट्यो, तामाङको बच्चा पऱ्यो तामाङलाई त्यति ऊ छैन, सोसियल खालको छैन भन्ने सुन्छु म, अनि यो त्यो धरहराको टुप्पोबाट खसेर बाँचे भन्ने त्यो त्यो रियल हो त त्यो जति पनि घटनाहरूमा बाँचेका छन् त्यो चाहिँ आकस्मिक कस्तो मृत्युलाई जितेरै बाँच्ने चाहिँ यो यो उद्धारको उसमा हाम्रो तारणा होइन मरि